ल हामीले चाहिँ कहाँनिर छोडेको थियौँ भन्दाखेरि यहाँनिर आएर छोडेको थियौँ है फोन आएको भएर चाहिँ यहाँ आएर हामी काट दिएको थियौँ अब चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हावाको अवरोध यदि चाहिँ बलसँग बराबर हुन गए गुरुत्व बलसँग बराबर हुन गए के हुन्छ भन्दाखेरि यसमा नेट फोर्स टोटल फोर्स अथवा नेट फोर्स अथवा रिजल्टेंट हई ये दुबई फोर्स को प्रभाव भन हो बराबर क्यों होता खरी एफ नेट इज टू एफ प्लस ये दुबई के होता भेक्टर क्वांटिटी एफ भैस भेक्टर क्वांटिटी भाई एफ प्लस के लिख्प हमें एफ डैस इसी भेक्टर क्वांटिटी लिख्पर ए, को के है दुवैको के छ त बराबर छ है हावाको हावाले गर्दा हावाको अवरोधको बल र गुरुत्व बल दुवै बराबर छन् र कतातिर छन् त अपोजिट डिरेक्सनमा छन् है डिरेक्सन चाहिँ जस्ट अपोजिट छ भने यो दुवै भ्याक्टरलाई हामी चाहिँ यसरी चाहिँ एफ प्लस यो एफ ड्यास भन्ने चाहिँ एफसँग के छ त बराबर छ तर के छ त डिरेक्सन फरक भएको भएर चाहिँ मैले माइनस एफ लेख्न पाउँछु एफ ड्यास इज कल टु माइनस एफसँग बराबर छ माइनस एफ लेखेपछि यहाँ भ्याक्टर लेख्न पाइएन पाइयो है एफ ड्यास इज कल टु माइनस एफ भयो है भ्याक्टरमा चाहिँ यसरी बराबर भयो ल अब चाहिँ यो एफ माइनस के भयो त माइनस एफ जिरो भयो रिजल्टेन्ट के भयो त जिरो भयो है र रिजल्टेन्ट जिरो आयो भने चाहिँ रिजल्टेन्ट फोर्स आय, आयो जिरो आयो भनेको मतलब यो वस्तुमा दुईवटा फोर्स लाग्दा लाग्दै पनि यो वस्तुमा कुनै फोर्स लागेको छैन है के गर्यो त एकले अर्कालाई क्यान्सल आउट गरिदियो यो वस्तुमा कुनै इफेक्ट आएन बल लागेको प्रभाव भएन यसमा कुनै पनि बल नलागे जस्तो भयो यदि कुनै बल लागेको छैन भने रिजल्टेन्ट फोर्स चाहिँ जिरो छ भने यो वस्तु स्थिरमा छ भने स्थिर रहन्छ र रा मोसनमा छ भने भ्यालुसिटीले कुनै एउटा भ्यालुसिटीले हिँडिराखेछ भने त्यो एउटा भ्यालुसिटीले हिँडिराख्छ है र यहाँ चाहिँ के कुरा आउँछ भन्दाखेरि हामीले चाहिँ च्याप्प खसाल्ने बित्तिकै ठ्याक्कै यसरी खसाल्ने बित्तिकै चाहिँ यो कि बित्तिकै चाहिँ यो त रेस्टमा छ होइन गतिमा त छैन भने यो गतिमा किन आयो त भन्दाखेरि हामीले यहाँ रेस्टबाट चाहिँ स्थिर अवस्थाबाट चाहिँ यसरी छोडिदिँदाखेरि चाहिँ अहिले चाहिँ हावाको अवरोध यो एफ ड्यास भन्ने फोर्स लागेको छैन यसमा एफ ड्यास भन्ने फोर्स हावाको अवरोध कतिखेर लाग्छ यो वस्तुमा भन्दाखेरि जब यो कुनै एउटा भ्यालोसिटीले अथवा एउटा गतिले हिँड्न थाल्छ त्यो गति, थाल गति अनुसार यसको के हुन्छ त हावाको अवरोध लाग्छ कुनै वस्तु चाहिँ कुनै पनि गतिले हिँडिराखेको छैन भने त्यसमा हावाको प्रभाव लाग्दैन हावाले कुनै पनि बल त्यसमा लगाउँदैन है त्यो भएको भएर चाहिँ अहिले चाहिँ यो स्थिरमा छ यसमा कुनै पनि हावाको प्रभाव परेको छैन कुनै पनि हावाको अवरोध छैन जसरी यो चाहिँ अब अ... गुरुत्व बलको कारण चाहिँ यो अ... गति प्रवेग हुँदै चाहिँ स्थिरबाट मोसनमा मोसनबाट पनि त्यसको चाहिँ गति प्रवग हुँदै चाहिँ त्यसको अ... गति चाहिँ बढ्दै जान्छ एउटा गति आउँछ है र गति यसको बढ्दै जाँदाखेरि चाहिँ हावाको प्रभाव पनि के हुन्छ त बढ्दै जान्छ हावाको अवरोध बराबरको यो फोर्स छ बल जुन हावाको प्रभाव अवरोध बल भनिन्छ त्यो बल के केले बढ्छ भन्दाखेरि गतिले बढ्छ जति जा। बढी गतिले यो वस्तु तलतिर जान्छ जा है जति बढी गतिले जान्छ त्यति बढी नै के हुन्छ त हावाको अवरोध त्यसमा लाग्छ है हावाको अवरोध बल केमा भर पर्छ त गतिमा भर पर्छ अब यो वस्तुको के हुन्छ त गति बढ्दै बढ्दै जान्छ र त्यो अनुसार चाहिँ हावाको अवरोध पनि बढ्दै बढ्दै जान्छ बढ्दै बढ्दै जान्छ ठिक छ जा? र बढ्दै बढ्दै जान्छ र यससँग यदि बराबर हुन पुगेमा गुरुत्व बलसँग बराबर हुन पुगेमा यो अवरोध बल गुरुत्व बलको बराबर हुन पुगेमा गुरुत्व बल त बढ्दै बढ्दै जाँदिनँ गुरुत्व बल चाहिँ एक नाश हुन्छ है एक नाश हुन्छ एउटा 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 सामान्य उचाइको लागि एक नाश हुन्छ है गुरुत्व बल पनि एकदमै उचाइ भयो भने चाहिँ फरक पर्छ त्यो फरक पर्नलाई गुरुत्व बल चाहिँ इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर अथवा इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स स्क्वायर भनौँ न है यससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ जति माथि छ त्यति कम बल लाग्छ है तल झर्दै गर्दाखेरि बल पनि बढ्दै जान्छ गुरुत्व बल तर कुनै एउटा सानो उचाइबाट चाहिँ खसाल्दाखेरि कुनै एउटा सानो उचाइबाट खसाल्दाखेरि यसको मान चाहिँ त्यति फरक पर्दैन यति त्यसको गुरुत्व बल चाहिँ त्यति चेन्ज हुँदैन त्यति परिवर्तन हुँदैन है त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो यहाँ त एउटा कुनै सामान्य सानो उचाइबाट खसाल्दाखेरि चाहिँ गुरुत्व बल चाहिँ घटबढ ना। एक हुँदैन एकनाश हुन्छ भनेर मान्न सकिन्छ है तर चाहिँ यो हावाको अवरोध चाहिँ के हुन्छ त यसको गतिअनुसार के हुन्छ त बढ्दै जान्छ हावाको अवरोध यदि यो हावाको अवरोध यदि यो हावाको अवरोध यो गुरुत्व बलसँग बराबर हुन गएमा अब चाहिँ के भयो त यो दुवै फोर्स बराबर भयो भने यसमा कुनै पनि नेट फोर्स छैन नेट फोर्स के भयो त जिरो भयो जिरो भयो भने अब यो जुन गतिमा पुगिसकेको छ जुन एउटा गतिमा यो पुगिसकेको छ त्यही गतिले के गर्छ त यो तल झर्छ यसमा गति प्रवेग हुँदैन गति वृद्धि हुँदैन गति बढ्दै बढ्दै दे जाँदैन त्यो कुरा पनि बुझ्नु पऱ्यो ठिक छ यति कुरा बुझिसकेपछि अब हाम्रो नौ पोइन्ट नौ पोइन्टमा के भनिन्छ हावाको अवरोधले गर्दा पृथ्वीमा खस्ने वस्तुको पूर्ण स्वतन्त्र खसाइ हुँदैन है हावाको प्र अवरोधले गर्दाखेरि यो स्वतन्त्र खसाइ मानिँदैन अब हामी अभ्यासतिर लागौँ तलका बहुवैकल्पिक प्रश्नको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् चन्द्रमाको सतहमा गुरुत्व बल कति हुन्छ है यो निकालेर हेर्नुपर्छ अब यहाँ अप्सनबाट सिधै हामी रिजेक्ट गर्न सकिन्छ यो त पृथ्वीको हो था? यो चाहिँ के हो त युनिट मिलेन यसको है गुरुत्व प्रवेशको युनिट हुन्छ मिटर पर सेकेन्ड स्क्वायर यसको चाहिँ यो मिलेन यसको चाहिँ यो मिलेन यो पृथ्वीको गुरुत्व गुरुत्वप्रवग हो ठिक छ यो के को भ्यालु हो भन्दाखेरि जीको भ्यालु हो सिक्स पोइन्ट सिक्स सेभेन टेन टु थ्री माइनस सेभेन भनेपछि के हुनुपर्छ त यो हुनुपर्छ सिक्स पोइन्ट यो हुनुपर्छ है वान पोइन्ट सिक्स मिटर पर सेकेन्ड स्क्वायर हुनुपर्छ निकाल्न जरुरी छैन है यस्तो अप्सनवाला कोइसन आयो भने चाहिँ निकालिराख्न चाहिँ जरुरी हुँदैन है अप्सनबाट हेरेर पनि बताउन सकिन्छ पृथ्वीलाई खाँदेर चन्द्रमा जस्तै जत्रै पारियो भने यसको गुरुत्व बल करिब कति गुणा वृद्धि हुन्छ कति गुणा वृद्धि हुन्छ त भन्दाखेरि चन्द्रमाको कति छ भनेर अब यहाँबाट थाहा पाइहाल्यौँ है चन्द्रमाको अब यस्तो प्रश्न आयो भने कसरी गर्ने त न हामीलाई चन्द्रमाको गुरुत्व बल गुरुत्व गुरुत्वप्रवक थाहा छ न हामीलाई चाहिँ हामीलाई पृथ्वीको गुरुत्व गुरुत्वप्रवक थाहा हुन्छ तर चन्द्रमाको थाहा हुँदैन है यदि थाहा छ भने त गर्नु सजिलो भयो यदि थाहा छैन भने कसरी गर्ने त यो गरेर हेरौँ एकचोटि है जी इजकल टु पृथ्वीलाई खाँधेर हेऱ्यो भने भनेपछि जी इजकल टु के हुनुभयो त जी इजकल टु जी इजकल टु खाँदाखेरि चाहिँ जिएम बाई आर स्क्वायर यसमा चाहिँ एम भनेको खा एम भनेको मास खाँच्दाखेरि मास चाहिँ पिण्ड चाहिँ के हुन्छ त त्यति नै रहिरहन्छ है जस्ट के हुन्छ त त्यसको त्यसको चाहिँ आकार भन्नाले त्यसको चाहिँ उ... ब्यास मात्रै कम हुन्छ है ब्यास मात्रै अर्धव्यास मात्रै के हुन्छ त कम हुन्छ मास पिण्ड चाहिँ के हुन्छ त उही रहन्छ त्यो भएको भएर चाहिँ जिएम नै एम नै भयो तर आर चाहिँ के भयो त आर ड्यास भयो है जी ड्यास इज इजकल टु यो चाहिँ मानौँ हाम्रो ओरिजिनल हो भनेर मानौँ है यो चाहिँ हाम्रो नखाँदाखेरिको जी हो भने हामी खादेपछि के भयो त जी एम नै भयो आर भनेको के भयो त आर ड्यास भयो ठिक छ ए आर ड्यास भयो अब यसमा हेरौँ त यो तिस्रा नम्बरको अप्सन त हुँदै भएन यो त काटिदिउँ दुई पोइन्ट पाँच चौध गुँडा बिस गुणा वृद्धि हुन्छ भनेर सोधेको छ जिएम बाई आर स्क्वायर जी भयो यो जी ड्यास भयो ठिक छ जिडिएस इजकल टु जिएम बाई आर स्क्वायर भनेपछि यहाँ आर स्क्वायर बाई के भयो भन्दाखेरि जिएम बाई आर स्क्वायर यहाँ लेखेर आर स्क्वायर बाई आर ड्यास स्क्वायर लेख्न पाइयो कि पाइएन पाइयो है भनेपछि जी इन्टु आर बाई आर ड्यासको होली स्क्वायरले चाहिँ के हुने रहेछ त वृद्धि हुने रहेछ है आर बाई आर को होली स्क्वायरले के हुने रहेछ त वृद्धि हुने रहेछ यो आर ड्यास भनेको कसको अर्धव्यास हो चन्द्रमाको अन्तर् अर्धव्यास हो चन्द्रमाको र यो आर भनेको कसको अर्धव्यास हो पृथ्वीको अर्धव्यास हो यो आर भनेको ठिक छ पृथ्वीको अर्धभ्यास र चन्द्रमाको अर्धभ्यास थाहा छ त हामीलाई थाहा छैन है थाहा छैन भने चाहिँ यो अब निकाल्न सकिएन तर चाहिँ यदि हामीलाई केही कुरा थाहा छ भने है केही कुरा थाहा छ भने जस्तै हामीलाई के थाहा छ भन्दाखेरि एक किलोको वजन एक किलोको वजन चाहिँ है यो चाहिँ चन्द्रमाको के आयो त एक पोइन्ट छ चार हुने रहेछ है चन्द्रमाको वजन चाहिँ कति हुने रहेछ त एक पोइन्ट छ चार हुने रहेछ अर्धभेग चाहिँ छ एक पोइन्ट छ चार हुने रहेछ है चन्द्रमाको एक पोइन्ट के हुने रहेछ त छ चार हुने रहेछ चन्द्रमाको ठिक छ यदि चाहिँ हामी यिनी कुराहरू थाहा छैन तर हामीलाई के थाहा छ भन्दाखेरि पृथ्वीमा चाहिँ एक केजी एक केजी पिण्डको वजन नौ पोइन्ट आठ न्युट्रन हुन्छ र चन्द्रमामा चाहिँ एक पोइन्ट छ चार न्युट्रन हुन्छ भन्ने कुरा मात्रै था भयो भने पनि हामीले यो गर्न सक्छौँ है के आको थियो हाम्रो जी ड्यास इजकल टु जी इन्टु आर बाई आरड्यासको स्क्वायर आएको थियो है ठीक छ एक केजी को बल नौ पोइन्ट आठ न्युटन हुन्छ एक केजीको बल यो चाहिँ जी हो है यो जी भनेको के हो त पृथ्वीको है पृथ्वीको आर रेडियस आर अर्धव्यास भएको बेलाको के हो त गुरुत्व प्रवेग हो मास चाहिँ एक केजी भयो बल चाहिँ कति हुनुभयो त तौल कति हुनुभयो नौ पोइन्ट आठ हुने भयो ठीक छ चा? अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसरी लेख्नु पऱ्यो जिएम बाई यो आर स्क्वायर यसरी लेख्नु पऱ्यो एक केजीको नौ पोइन्ट आठ भयो ठिक छ एक पोइन्ट छ चार छ एक केजीको कसमा भन्दाखेरि एक पोइन्ट छ चार छ आर ड्यास हुँदाखेरि आर ड्यास हुँदाखेरि इन दुटाला डिभाइड करू तो आँच जी जी काटिश तर यहाँ एम बाई एमडैस आई एम बाई के आ एमडैस आर डैस स्क्वायर बाई आर स्क्वायर अब हमी के चाहिए तो फिर यो मस रम डैस मस चाह फिर हाई इस तक हमी चाह भाखिर यो एक पॉइंट छ चार आँच हामी सिधै किन यसरी नगरौँ त है एक केजीको वा एक केजीको एक पोइन्ट छ चार हुन्छ भने है त्यसको चाहिँ जी भनेको कति हुन्छ त भन्दाखेरि एक पोइन्ट छ चार मिटर पर सेकेन्ड स्क्वायर हुन्छ